हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी के पढ्छौँ भने कार्बोक्सिलिक एसिडको डेरिभेटिभ्सको नम्बर फर्स्टमा हाम्रो एसिड क्लोराइड रहेको छ। यसको केमिस्ट्री आज हामी पढ्छौँ। यसको बारेमा हामी आज डिटेल डिस्कसन गर्छौँ र बेसिक प्रपर्टिजहरू के छ त यसको त्यो कुरालाई पनि हामी डिस्कसन गर्छौँ। ओके, त्यसपछि हामी यसको नोमेनक्लेचर के छ त्यो कुरालाई हामी डिस्कसन गर्छौँ। कसरी प्रिपरेसन गर्न सकिन्छ ल्याबोरेटरीमा त्यो कुरालाई पनि हामी आज डिस्कसन गर्छौँ। ओके, रेडी हुनुहुन्छ सबैजना? ओके, रेडी हुनुहुन्छ भने लेट्स स्टार्ट आवर मेन टपिक। ओके, ल हेर्नुस् त यसमा हेर्नुस् त एसिड क्लोराइड भनेको कस्तोलाई भनिन्छ भने कुनै पनि कार्बोक्सिलिक एसिडको एउटा ग्रुप छ, त्यो OH ग्रुपलाई क्लोरिनले रिमुभ गर्दियो भने है त्यसलाई हामीले के भन्छौँ भने या त कुनै एउटा हेलोजेन्सको पार्टले गएर रिमुभ गर्यो भने त्यसलाई हामीले के भन्छौँ भने एसिड क्लोराइड भन्छौँ हामीले, एसिड क्लोराइड है। ओके, यसमा हेर्नुस् त एसिड क्लोराइडमा हामीले बेसिक रियाक्सन्स के छ भने RC डबल बोन्ड OH बाट हाम्रो क्लोरिनको रिमुभल भइरहेछ, क्लोरिनको एडिसन भइरहेछ र हाम्रो के छ भने OH ग्रुपको रिमुभल भइरहेछ र यो रिमुभल हुने प्रोसेसबाट जुन फर्मेसन हुन्छ यसैलाई हामीले के भन्छौँ एसिड क्लोराइड भन्छौँ हामीले। ओके, एन्ड यसको नोमेनक्लेचर तपाईहरुले हेर्नुभयो भने व्हाट इज द नोमेनक्लेचर अफ दिस कम्पाउन्ड, व्हाट इज अब यसमा हामीले के छ भने जस्तै हामीले के गर्यो भने हामीले कार्बोक्सिलिक एसिडमा नोमेनक्लेचर गर्दाखेरि ओइक एसिड राख्यौं हामीले। जस्तै यसको नाम के हैन, यसको फर्स्टको नाम यसमा CH3 ग्रुप राखिदियो भने यसको नाम के हुन्छ भने इथेनोइक एसिड, प्रोपेनोइक एसिड, मिथान ब्युटानोइक एसिड, यसरी हाम्रो फर्मेसन हुँदै जान्छ। ओके, अब यसमा हेर्नुस् त नोमेनक्लेचर गर्दाखेरि हामीले के गर्छौं भने यो राख्छौं। हेर्नुस् है, यो ग्रुप्स हामीले यसमा युज गर्छौं मिथेनोइल, मिथेनोइल OYL, मिथेनोइल क्लोराइड हामीले युज गर्छौं यसमा। जस्तै हेर्नुस् त क्लोराइड भनेको त क्लोरिनको नाम भयो, मिथेन, मिथेन भनेको त हाम्रो जनरल मिथेन भयो हैन। OYL यो ग्रुप हामीले के गर्छौं भने बीचमा एड गर्छौं। हेर्नुस् त सबैको नाम हेर्नुस्, फर्स्टमा एउटा कार्बन छ त्यसैले हामीले के मिथ, दुईटा कार्बन छ इथ, तीनटा कार्बन छ प्रोप, ठीक छ। यसको बेसिसमा तीनटा कार्बन छ, यसमा के छ अब यसमा त हाम्रो 3 मिथाइल ब्युटानोइल क्लोराइड छ भनेपछि यसमा के छ भने 1 2 3 4 चारवटा कार्बन छ, एउटा ग्रुप के छ एउटा CH3 सब्स्टिट्युएन्ट्स को बेसिसमा प्रेजेन्ट छ यसमा। ओके, यसमा हेर्नुस् त OYL क्लोराइड, यसको नोमेनक्लेचर गरौँ पहिला। फर्स्टमा एउटा कार्बन के छ मिथेनोइल क्लोराइड, मिथेन ओइल क्लोराइड। त्यसपछि अर्को के छ इथेनोइल क्लोराइड, इथेनोइल क्लोराइड, इथेन ओइल क्लोराइड है। एसिड क्लोराइडको जुन हामीले सफिक्स युज गर्छौं हैन त्यसलाई हामीले भन्छौं ओइल क्लोराइड्स। एन्ड यसमा हाम्रो के छ भने C डबल बोन्ड, यसमा प्रोपेनोइल क्लोराइड, यसमा अर्को के 3 मिथाइल, 3 मा सब्स्टिट्युएन्ट प्रेजेन्ट छ। सब्स्टिट्युएन्ट कुन छ भने CH3 ग्रुप सब्स्टिट्युएन्ट्स को रूपमा प्रेजेन्ट छ, त्यसैले हामीले यसलाई के भन्छौं भने 3 मिथाइल, 3 मा मिथाइल छ 1 2 3, 3 मिथाइल ब्युटानोइल क्लोराइड। एन्ड त्यसपछि यो बेन्जिनको रिङमा हाम्रो एउटा C डबल बोन्ड OCl ग्रुप जोडिया छ अथवा एसिड क्लोराइडको जुन एउटा यो ग्रुप जोडिया छ यसैलाई हामीले के भन्छौं त्यसपछि भने बेन्जोइल क्लोराइड भन्छौं हामीले यसलाई। क्लियर हुनुहुन्छ यहाँसम्म? ओके, यहाँसम्म क्लियर हुनुहुन्छ भने ठीक छ। त्यसपछि अर्को स्टार्ट गरौँ हामी जनरल मेथड अफ प्रिपरेसन। के हो, कसरी हुन्छ जनरल मेथड अफ प्रिपरेसन? जनरली हामीले यसलाई कार्बोक्सिलिक एसिडबाटै प्रिपेयर गर्छौं हामीले, तर हामीले यसमा के गर्छौं भने फर्स्ट अफ अल यो रियाक्सनलाई तपाईहरुले बेसिस मान्नुस् हैन, यो रियाक्सन तपाईहरुले बेसिस मान्नुस् र यसमा के गर्नुस् भने PCl3 राखेर हामीले के गर्यो भने यो रियाक्सनलाई एउटा बेसिस मान्नुस्। अनि त्यसपछि अर्को रियाक्सन्स भनेको SOCl2, यसलाई पनि बेसिस मान्नुस् तपाईले हैन। SOCl2 बाट पनि हामीले प्रिपेयर गर्न सक्छौं, PCl3 बाट पनि हामीले राखेर प्रिपेयर गर्न सक्छौं हैन। अब फर्स्टमा हेर्नुस् त RC डबल बोन्ड OH, यसमा हाम्रो कार्बोक्सिलिक ग्रुपलाई हामीले PCl5 मा युज गर्यो भने हाम्रो के फर्मेसन भयो भने एसिड क्लोराइड को प्रिपरेसन भयो। यसमा सँगसँगै हाम्रो के भने POCl3 को रिमुभल पनि भयो हाम्रो, ठीक छ। एन्ड यसमा हामीले कुनै एउटा इथेनोइल क्लोराइडलाई यसमा हामीले इथेनोइक एसिडलाई हामीले युज गर्यो भने यसमा हाम्रो के फर्मेसन हुन्छ भने इथेनोइल क्लोराइड को फर्मेसन हुन्छ हाम्रो। ओके, एन्ड यो सेकेन्ड। अनि त्यसपछि हामीले यसमा हामीले के गर्यो भने बेन्जोइक एसिडलाई हामीले युज गर्यो भने PCl3 मा राख्यो भने यसमा हाम्रो के फर्मेसन हुन्छ भने बेन्जोइल क्लोराइड को फर्मेसन हुन्छ हाम्रो यसमा, ठीक छ। एन्ड नेक्स्टमा हामीले PCl3 सँगसँगै हामीले PCl3
यसमा ब्यालेन्स गर्नुको लागि हामीले 3 ग्रुप युज गर्यो यसमा 3 नम्बरिङ राख्यौं यसमा हामीले यो राखिसकेपछि यसमा पनि हाम्रो के फर्मेसन भयो भने एसिड क्लोराइडको फर्मेसन भयो त्यसपछि हामीले कुनै एउटा ग्रुप राख्यौं हामीले CH3 अथवा तपाईहरुले जुन कम्फर्टेबल लाग्छ त्यो राख्नुस् हैन तपाईहरुले बेन्जोइक क्लोराइड बेन्जोइक एसिड कम्फर्टेबल लाग्छ भने बेन्जोइक एसिड राखेर प्रिपेयर गरिदिनुस् के पनि फरक पर्दैन तपाईहरुले ओके एन्ड RCOOH SOCl2 मा हामीले युज गर्यो भने यसले पनि के गर्छ भने रिमुभल अफ SO2 एज अ बाइ प्रोडक्ट एन्ड HCl पनि निस्किन्छ यसबाट र सँगसँगै हामीसँग मेजर प्रोडक्ट के हुन्छ भने RC डबल बोन्ड Cl दैट इज एसिड क्लोराइड हाम्रो के हुन्छ भने यसबाट निस्किन्छ ओके नाउ त्यसपछि यो पछि हामी के जाम भने प्रपर्टीजमा प्रपर्टीज अफ एसिड क्लोराइड व्हाट आर द प्रपर्टीज अफ एसिड क्लोराइड भन्ने एक्जाममा सोध्न सक्छ तपाईहरुले लेख्नुस् हाइड्रोलाइसिस रिएक्सन विथ NH3 अल्कोहल सँग रिएक्सन हुन्छ ग्रेनाइड रिएजेन्ट सँग कसरी रिएक्सन हुन्छ रोजेनमन रिडक्सन यसको डिटेल भिडियो हेर्न चाहनुहुन्छ भने मैले अलरेडी बनाएर राख्दै छु एन्ड त्यसपछि फ्रिडल क्राफ्ट असाइलेसन एन्ड विथ अ सल्ट अफ कार्बोक्सिलिक एसिड ओके एन्ड यो सबै कुरालाई एकदमै राम्रोसँग डिस्कसन गर्नुस् पहिला एकचोटी राम्रोसँग यसलाई सुरुदेखि लास्टसम्म स्क्रिनशट हान्नु हुन्छ भने एकचोटी लेख्नुस् स्क्रिनशट लेख्नुस् एन्ड कपीमा लेख्दै हुनुहुन्छ भने भिडियोलाई पज गर्नुस् अनि एकचोटी यसलाई बुझ्न कोसिस गर्नुस् यदि बुझ्नुहुन्न भने कमेन्टमा लेख्नुस् सर मैले बुझिन भनेर एन्ड त्यसपछि हामी जान्छौं हाइड्रोलाइसिस प्रपर्टीजको 1 डिस्कसन गर्छौं केमिकल रिएक्सन्स लेखेर ओके ल यति लेख्नुस् पहिला एन्ड देन आफ्टर हामी फेरि डिस्कसन गर्छौं ल ओके लेखिसक्नु भयो होला है तपाईहरुले ल अब हामी सिधै जान्छौं प्रपर्टीजमा फर्स्ट अफ अल हाम्रो के छ भने हाइड्रोलाइसिस ओके हाइड्रोलाइसिस कसलाई गर्छ भने हामीले एसिड क्लोराइडलाई हामीले हाइड्रोलाइसिस गरौँ के बन्दो रहेछ त्यो कुरालाई डिस्कसन गरौँ त एकचोटी हेर्नुस् त यो भनेको हाम्रो एसिड क्लोराइड RC डबल बोन्ड Cl यसलाई हामीले के गरौँ भने वाटरमा राखौं हाइड्रोलाइसिस गर्दाखेरि के फर्मेसन हुन्छ एकचोटी ख्याल गर्नुस् त H2O यसमा हामीले के गर्छ फेरि नै के बन्छ भने OH ग्रुप जोडिन आउँछ यसलाई हामीले के भन्छौं भने यसलाई हामीले कार्बोक्सिलिक एसिड भन्छौं फेरि कार्बोक्सिलिक एसिड नै फर्मेसन भयो हाइड्रोलाइसिस गर्दाखेरि ओके एन्ड त्यसपछि अब यसको एक्जाम्पल्सको लागि लेख्नुस् त एकचोटी Cl त्यसपछि H2O यसमा हामीले के बन्छ भने इथानोइक एसिडको फर्मेसन हुन्छ जब हामीले इथानोइल क्लोराइड युज गर्छौं इथानोइक एसिड हुन्छ हाइड्रोलाइसिस कुनै पनि रिएक्सन्समा चेन रिएक्सनमा तपाईहरुले भन्न सक्छ होला यसबाट तपाईहरुले यो कसरी फर्मेसन गर्नुहुन्छ भनेर भन्नु भने हाइड्रोलाइसिस गरेर पनि हामीले कार्बोक्सिलिक एसिडलाई फर्मेसन गर्न सक्छौं त्यस्तै यो केसमा जस्तै CH3 CH2 C डबल बोन्ड Cl यस्तो छ भने यसलाई पनि तपाईहरुले हाइड्रोलाइसिस गरेर के भन्छ भने CH3 CH2 C डबल बोन्ड OH भन्छ यसलाई हामी के भन्छौं यसको नाम भन्नुस् त एकचोटी 1 2 3 कार्बन्स दैट इज 3 कार्बन इज कॉल्ड इथानोइक एसिड ओके एन्ड यसलाई हामी के भन्छौं इथानोइल क्लोराइड ओके त्यसपछि अब हेर्नुस् त बेन्जोइल क्लोराइडबाट हाम्रो के फर्मेसन हुन्छ त हेर्नुस् है C डबल बोन्ड Cl छ यसमा हामीले वाटर युज गर्यौं वाटर हाइड्रोलाइसिस गर्यो हामीले हाइड्रोलाइसिस गर्दाखेरि हाम्रो के फर्मेसन हुन्छ भने हेर्नुस् त हाम्रो बेन्जोइक एसिडको प्रिपरेसन हुन्छ यसमा C डबल बोन्ड Cl होइन यसमा OH ग्रुप आउँछ यसलाई हामीले के भन्छौं बेन्जोइल क्लोराइड भन्छौं हामीले यसलाई ठीक छ हाइड्रोलाइसिसमा हामीले यो नै गर्छौं त्यसपछि हामीसँग अर्को के छ भने हाइड्रोलाइसिस सँगसँगै हामीसँग नम्बर 2 मा छ रिएक्सन विथ NH3 सो NH3 सँग रिएक्सन भयो भने के फर्मेसन हुन्छ यसमा त्यो कुरालाई हामी डिस्कसन गर्छौं ओके हेर्नुस् त फर्स्ट अफ अल एउटा बेसिक रिएक्सन्स RC डबल बोन्ड Cl सँग हामीले NH3 लाई हामीले युज गर्यो भने के फर्मेसन हुन्छ त हेर्नुस् त NH3 सँग हाम्रो फर्मेसन भयो यससँग एउटा NH3 छ यसमा हाम्रो एउटा हाइड्रोजन यसलाई दिए भने यसबाट निकाल्नुस् के भने HCl निकाल्नुस् HCl लाई रिमुभ गर्नुस् र यसबाट हामीले के गर्यो भने यसबाट पनि हामीले HCl नै रिमुभ गर्यो HCl हटाइदिसकेपछि जे पार्ट बच्छ त्यसलाई हामीले के गर्यो भने यससँग जोडेर राख्दियौ हामीले ओके हेर्नुस् त्यसपछि RC डबल बोन्ड Cl सँग यो Cl रिमुभ हुन्छ एन्ड त्यसपछि NH2 ग्रुप जो आउँछ त्यसपछि हाम्रो के फर्मेसन छ RC डबल बोन्ड O NH2 प्लस के भन्छ HCl यसलाई हामीले के भन्छौं अमाइड ठीक छ अमाइडको प्रिपरेसनमा हामीले के गर्छौं भने त्यसपछि यो ग्रुपमा हामीले के राख्छौं भने अमाइडको प्रिपरेसन गर्दा पनि हामी त्यही नै पढ्छौं यसमा NH3 लाई एसिड क्लोराइडमा राख्यो भने हाम्रो के भन्छ अमाइडको फर्मेसन हुन्छ हेर्नुस् अर्को केसमा
CH3 C double bond O Cl plus NH3 यो युज गर्यो भने NH3 हामीले युज गर्यो भने यसबाट निस्किन्छ तपाईहरुलाई थाहा छ त्यसपछि CH3 C double bond NH2 plus HCl यसको नाम के इथेनामाइड भन्छौं हामीले यसलाई त्यसपछि नम्बर अर्कोमा छ CH3 CH2 C double bond Cl plus यसमा हामीले NH3 युज गर्यो भने के बन्छ CH3 CH2 C double bond NH2 plus HCl को यसमा के हुन्छ फर्मेसन हुन्छ यो कुरालाई पनि राम्रोसँग बुझ्नुस् एन्ड त्यसपछि अर्को एक्जाम्पल लिन सकिन्छ अझ एउटा कार्बनलाई तपाईहरुले बढाउनु भयो भने CH2 CH2 CH3 CH2 C double bond Cl plus NH3 राख्यो भने जति कार्बन बढाउँदै गयो त्यति नै कार्बन बढ्दै जान्छ थपिदै जान्छ र CH3 CH2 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 C double bond NH2 plus HCl भनेपछि कार्बन नम्बर जति बढाउनु पनि केही पनि फरक पर्दैन यो पार्ट चाहिँ हाम्रो के हो भने अल्काइल ग्रुप्सको पार्ट हो जति बढाउँदै गयो त्यति नै बढ्दै जान्छ 1 2 3 4 1 2 3 4 यसरी नै बढाउँदै जान्छौं र हाम्रो चेन्जको आउने पार्ट भनेको यो पार्ट र यो पार्टमा मात्र चेन्ज आउँछ त्यस्तै हामीले एरोमेटिकमा हेर्ने हो भने एरोमेटिक C डबल बोन्ड Cl लाई हामीले के गर्यो भने NH3 मा युज गर्यो भने के फर्मेसन हुन्छ त हेर्नुस् त एकचोटी यसमा हाम्रो के फर्मेसन भयो भने C double bond NH2 को फर्मेसन भयो ओके यसलाई हामीले के बेन्जामाइड भन्छौं हामीले यसलाई ठीक छ बेन्जामाइड ठीक छ क्लियर हुनुहुन्छ यहाँसम्म क्लियर हुनुहुन्छ भने एकचोटी लेख्नुस् त र कुन बुझ्नु भएको छैन मलाई कमेन्ट चाहिँ गर्नुस् है ओके ल अझैसम्म पनि भिडियोलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् ओके यो पछि हामी नम्बर 3 मा जान्छौं है ल यहाँसम्म सकिसक्नु भयो होला नम्बर 3 मा जाब हामी नम्बर 3 मा हामीले अल्कोहल सँग रियाक्सन गरौँ अल्कोहल सँग रियाक्सन गराइसकेपछि कुन प्रोडक्टको फर्मेसन हुन्छ त्यो कुरालाई पनि हेरौँ हामी नम्बर 3 मा छ हाम्रो विथ अल्कोहल सँग हामीले राख्यौ भने के फर्मेसन हुन्छ हेर्नुस् त एसिड क्लोराइड एउटा यो छ RC डबल बोन्ड Cl र यो सँग हामीले एसिड क्लोराइड राख्यौ र एसिड क्लोराइड राखिसकेपछि हाम्रो के त्यसपछि हामीले अल्कोहललाई युज गर्यौ हेर्नुस् त अल्कोहल हाम्रो के छ HOOR यो भनेको हाम्रो अल्कोहल एउटा सिम्पल अल्कोहल हो सिम्पल अल्कोहललाई हामीले युज गर्यौ सिम्पल अल्कोहललाई युज गरिसकेपछि यसमा के निस्किन्छ हेर्नुस् त सिम्पली हाम्रो निस्किने पार्ट भनेको यो हो यति कुरा बुझ्नुस् अल्कोहलको पार्ट हाम्रो सकिन्छ है यसमा हेर्नुस् त के बन्छ RC डबल बोन्ड OR यति ग्रुप हाम्रो यसमा जोडिन आयो ठीक छ ओके यसलाई हामी के भन्छौं इस्टर यसलाई हामी के भन्छौं इस्टर भन्छौं हामीले त्यस्तै अब CH3 C डबल बोन्ड Cl plus HO CH3 हामीले राख्यौ भने के बन्छ त्यसमा CH3 C डबल बोन्ड OCH3 जस्तो खालको अल्कोहल युज गर्यो त्यस्तै खालको हाम्रो के हुन्छ इस्टरको फर्मेसन हुँदै जान्छ अब यसमा पनि एउटा कार्बन बढाइदिन त CH2 C डबल बोन्ड हैन Cl plus HOCH3 हामीले युज गर्यो CH3 CH2 C डबल बोन्ड OCH3 यो फर्मेसन हुन्छ हाम्रो त्यस्तै हामीले के गर्यो अल्कोहल पनि हामीले इथानोल युज गर्यो यसमा भने प्लस HOCH2 CH3 यो हामीले के गर्यो भने इथानोल लाई युज गर्यो भने इथानोल युज गरिसकेपछि हाम्रो के फर्मेसन हुन्छ CH3 CH2 C डबल बोन्ड CH2 CH3 यो ग्रुपको हाम्रो के हुन्छ फर्मेसन हुन्छ यसमा ठीक छ त्यस्तै यदि हामीले के गर्यो भने एसिड क्लोराइडलाई एरोमेटिक लिग्यो भने हाम्रो के हुन्छ भने एरोमेटिक इस्टरको फर्मेसन हुन्छ C डबल बोन्ड Cl छ हाम्रो त्यससँग हामीले के गर्यो भने अल्कोहललाई युज गर्यो HOCH3 युज गर्यो भने हाम्रो के बन्छ भने हेर्नुस् त C डबल बोन्ड CH3 OCH3 हाम्रो फर्मेसन हुन्छ यो भनेको एरोमेटिक इस्टरको फर्मेसन भयो यसमा ठीक छ एरोमेटिक इस्टरको फर्मेसन भयो अनि त्यसपछि अब हामी जान्छौं त्यसपछि अर्को रियाक्सन्समा जान्छौं यो पछि यसलाई पहिला एकचोटी राम्रोसँग हेर्नुस् एन्ड त्यसपछि हामी नम्बर 4 रियाक्सनमा जान्छौं ठीक छ ओके लेख्नुस् पहिला यहाँसम्म सकिसक्नु भयो होला है यहाँसम्म सकिसक्नु भयो भने अब हामीले के गर्छौं भने रियाक्सन विथ ग्रीनर रिएजेन्ट ग्रीनर रिएजेन्ट सँग हामीले कसरी रियाक्सन गराउँछौं त्यो कुरालाई हामी डिस्कसन गर्छौं
राम्रोसँग हेर्नुस्, सजिलो छ, त्यति गाह्रो छैन। RC डबल बोन्ड OH ग्रुप छ हामीसँग र हामीले के गर्यो भने हामीले युज गर्यो यसमा के ग्रिनार रिएजेन्ट्स को युज गर्यो। हेर्नुस् त ग्रिनार रिएजेन्ट्स के छ RC डबल बोन्ड सरी RMGX भनेको हाम्रो के हो RMGX, मैले यहाँ गलत लेखेँ, यसमा हाम्रो क्लोरिन हुनुपर्ने हो। ठीक छ, RMGX हाम्रो के हुन्छ भने यो ग्रुप यता आउँछ जोडिन। अब हेर्नुस् है, यो ग्रुपलाई मैले के गरेँ भने यता ल्याए जोड्न, र यो ग्रुप के हो माथि निस्कियो र यसमा के फर्मेसन भयो हेर्नुस् त RCCl, यसमा Cl आयो, त्यसपछि हाम्रो के हुन्छ माथि OMGX र हाम्रो के हुन्छ R को फर्मेसन हुन्छ, जसमा हामीले के गर्छौं भने फर्दर रियाक्सन गर्दाखेरि हामीले हाइड्रोलाइसिस गर्छौं। हाइड्रोलाइसिस गरिसकेपछि हाम्रो यो पार्ट निस्किन्छ। हाम्रो यो पार्ट निस्किसकेपछि हाम्रो के हुन्छ डबल बोन्ड R फर्मेसन हुन्छ प्लस MgOH को हाम्रो के हुन्छ फर्मेसन हुन्छ यसमा। ठीक छ, यो कुरालाई राम्रोसँग बुझ्नुस्। त्यसपछि हामीले के गर्छौं भने फेरि पनि यसमा RMGX नै युज गर्छौं। RMGX युज गरेपछि फेरि पनि सेम प्रोसेस स्टार्ट हुन्छ र यो गइसकेपछि माथि जान्छ। एन्ड यसमा के हुँदो हुन्छ भने RCOMGX र हाम्रो अर्को ग्रुप आउँछ, R त अलरेडी छ, त्यसपछि हाम्रो R यसमा आएर बस्छ। एन्ड त्यसपछि हामीले यसमा के गर्छौं भने यसलाई हेर्नुस् त, अब के गर्न मिल्छ एकचोटी चेक गर्नुस् त। RC ट्रिपल बोन्ड RX लाई हामीले के गर्यो भने हाइड्रोलाइसिस गर्यो भने के फर्मेसन हुन्छ त यसमा। यसमा यदि हामीले हाइड्रोलाइसिस गर्यो भने H2O सँग H+ हाइड्रोलाइसिस गर्यो भने हाम्रो के फर्मेसन हुन्छ भने हाम्रो RCR यसमा के हुन्छ भने OH ग्रुप जोडिन आउँछ र हाम्रो बाइ प्रोडक्टको रूपमा के निस्किन्छ भने MgOH को रूपमा हाम्रो के हुन्छ भने बाइ प्रोडक्टको रूपमा हाम्रो के हुन्छ MgOH नै बाहिर निस्किन्छ। यसलाई हामीले यसरी राख्न पनि सक्छौं, MgOH राख्न सक्छौं यसलाई है। यसरी राख्नुस्, यसरी राख्दा तपाईहरुलाई सजिलो होला है। यसरी यसबाट हामीले टर्सरी अल्कोहलको फर्मेसन गर्यौं। ठीक छ, यो बुझ्नु भएको छ नि? ओके, एनी कन्फ्युजन फ्रम हियर? म एकचोटी फेरि भनिदिन्छु, यसमा अलिकति लङ रियाक्सन छ, त्यसैले यसमा बुझ्न कोसिस गर्नु। यो ग्रुप गएर यो यससँग अट्याच हुन्छ र योसँग के हुन्छ यसको चार्ज अनस्टेबल हुन्छ। अनस्टेबल चार्ज भइसकेपछि त्यसको टाउकोमा माइनस माथि जान्छ, के माथि जान्छ यसको यो चार्ज माथि जान्छ। माथि गइसकेपछि यो ग्रुप आएर यसमा अट्याक हुन्छ र क्लोरिन तल आउँछ। त्यसपछि हाम्रो R ग्रुप के हुन्छ यो साइडमा कुनै एउटा साइडमा हामीले जोडिदिन्छौं त्यसलाई। अनि त्यसपछि हामीले हाइड्रोलाइसिस गर्दाखेरि यो पार्ट पुरै निस्किन्छ हैन। यो पार्ट निस्किसकेपछि हाम्रो के हुन्छ भने यो पार्ट जुन छ यो पार्ट निस्किन्छ र क्लोरिन पनि हाम्रो क्लोरिन पनि हाम्रो बाहिर निस्किन्छ यसमा, र क्लोरिन पनि निस्किसकेपछि हाम्रो के हुन्छ फाइनली MgOH को रूपमा निस्किन्छ। फेरि पनि हामीले सेम अट्याक गराउँछौं र हाम्रो के बन्छ भने RMGX। यो फेरि रियाक्सन गरेर सेम प्रोसेसमा हाम्रो टर्सरी अल्कोहलको फर्मेसन हुन्छ यसमा। ओके, एनी कन्फ्युजन फ्रम हियर? यहाँसम्म कन्फ्युजन छैन है। त्यसपछि नम्बर अर्कोमा जान्छौं हामी, रोजेनमन्ड रिडक्सन। ठीक छ, नम्बर 5th रियाक्सनमा छ हाम्रो रोजेनमन्ड रिडक्सन। ठीक छ, रोजेनमन्ड रिडक्सन हामीले पढाएको छौं, यसको मेकानिजम पनि हामीले एकदमै राम्रोसँग पढाएको छौं। इम्पोर्टेन्ट रियाक्सन हो, तपाईहरुलाई एक्जाममा सोधिरहेको हुन्छ। इम्पोर्टेन्ट रियाक्सन्स 2 मार्क्समा सोधिरहेको हुन्छ, 5 मार्क्समा पनि सोधिरहेको हुन्छ हैन। त्यसैले यसलाई राम्रोसँग हेर्नु होला। हेर्नुस् त, एसिड क्लोराइडलाई हामीले के गर्यो भने व्हेन एसिड क्लोराइड इज रिएक्टेड विथ, हामीले एसिड क्लोराइडलाई PD विथ BaSO4 र यसलाई हामीले केमा राख्छौं भने क्विनोलिनमा राख्यो भने यसमा के फर्मेसन हुन्छ भने हाम्रो यसमा RC डबल बोन्ड H को फर्मेसन हुन्छ। हेर्नुस् त, यसमा के भयो भने एसिड क्लोराइड राख्यौं हामीले। एसिड क्लोराइड राखिसकेपछि हाम्रो के भयो भने अल्डिहाइड को फर्मेसन भयो यसमा, र जसमा हामीले के गर्छौं यसलाई हामीले रिडक्सन भन्छौं। त्यसैले हामीले S2 पनि राख्छौं यसमा। यदि राख्नु भएको छैन भने पनि ठीक छ, एक्जाममा राइट हुन्छ यो। यसबाट हाम्रो के फर्मेसन भयो अल्डिहाइड को हाम्रो के भयो यसमा फर्मेसन भयो। यो एसिड क्लोराइडबाट हामीले के गर्यो भने PD विथ BaSO4 सँग क्विनोलिन राख्यो भने यसमा हाम्रो के फर्मेसन हुन्छ भने अल्डिहाइड को फर्मेसन हुन्छ। र यसमा हेर्नुस् त, यो पछि हाम्रो जुन एउटा बेन्जोइल क्लोराइडलाई राखेर हामीले हेर्यो भने
यसमा H2 सँग हामीले के गर्यो भने PD with BaSO4 सँग क्विनोलिन हामीले युज गर्यो भने यसमा के फर्मेसन हुन्छ एक्चुअली के हेर्नुस् त यसमा हाम्रो फर्मेसन सिधै हुन्छ कि C डबल बोन्ड H यसमा हाम्रो के बेन्जाल्डिहाइड को हाम्रो फर्मेसन भयो यसमा हेर्नुस् त बेन्जाल्डिहाइड फर्मेसन भयो कि भएन राइट यसमा कन्फ्युजन छैन है केही कन्फ्युजन छ भने मलाई मेसेज गरिहाल्नुस् है मेसेज त्यहाँ फेसबुक को लिंक पनि दिएको छु मैले लिंक्डइन को लिंक पनि दिएको छु हरेकको लिंक दिएको छु मैले इन्स्टा को लिंक पनि छ त्यहाँ गएर क्लिक गर्नुस् क्लिक गरेर सिधै मलाई क्वेशन आन्सर गर्नुस् तपाईलाई जहाँ कम्फर्टेबल लाग्छ त्यही ओके या त फोन गर्नुस् सिधै फोन नम्बर प्रोवाइड गरिदिएको छु मैले ठीक छ फोन नम्बर प्रोवाइड गरिदिएको छु फोन नम्बर गरेर फोन गरेर सिधै सोध्न सक्नुहुन्छ मलाई ओके नाउ त्यसपछि नम्बर 6 मा जान्छु यो पछि एकछिन यो सबै लेख्नुस् लेखेर बुझ्नुस् अनि त्यसपछि हामी फेरि नम्बर 6 मा जान्छौं ओके नम्बर 6 मा छ हाम्रो फ्रिडेल क्राफ्ट असाइलेसन अथवा हामीले फ्रिडेल क्राफ्ट के भन्छ भने अल्काइलेसन असाइलेसन हामीले यसबाट सुरु गरौँ फ्रिडेल क्राफ्ट असाइलेसन गरौँ त हामीले फ्रिडेल क्राफ्ट असाइलेसन गर्दाखेरि हाम्रो के भन्छ बेन्जिन छ हाम्रो यो बेन्जिन को रिङ मा हामीले के गर्यौ भने असाइलेसन गर्यौ असाइलेसन गर्दाखेरि हामीले के गर्छौं भने RCH3 इथेनल क्लोराइड लाई युज गरौँ CH3 C डबल बोन्ड Cl लाई हामीले युज गर्यौ यसमा हामीले युज गरिसकेपछि त्यसपछि FeCl3 सँग AlCl3 पनि हामीले राख्छौं AlCl3 हैन FeCl3 प्लस यो हामीले राखेर के गर्छौं भने लुइस बेस को प्रेजेन्स मा हामीले के गर्छौं भने रियाक्सन्स गराउँछौं रियाक्सन गरिसकेपछि त्यसपछि हाम्रो यो हुन्छ क्लोरिन को पार्ट निस्किन्छ बाहिर एन्ड त्यसपछि हामीले के गर्छौं भने C डबल बोन्ड CH3 जस्ता हामीले के भन्छौं एसिटोफिनोन भन्छौं हामीले यसलाई र यो बेन्जिन हो हाम्रो यो पनि एउटा इम्पोर्टेन्ट एक्जाम्पल एन्ड त्यसपछि यो इथेनोइल क्लोराइड यसलाई हामी के भन्छौं इथेनोइल क्लोराइड एन्ड दिस इज एसिटोफिनोन यसरी हामीले के गर्न सक्छौं भने यो प्रोसेसबाट पनि हामीले रियाक्सन गराउन सक्छौं फ्रिडेल क्राफ्ट रियाक्सन्स गराएर ओके त्यसपछि अब हामी अर्कोमा जान सक्छौं रियाक्सन्स विथ सल्ट अफ कार्बोक्सिलिक एसिड भनेर बुझ्नुस् त पहिला सल्ट अफ कार्बोक्सिलिक एसिड नम्बर 7 मा छ हाम्रो रियाक्सन विथ salt of carboxylic acid ओके salt of carboxylic acid भनेको जस्तै हामीसँग के छ भने RC डबल बोन्ड ONA प्लस RC डबल बोन्ड Cl छ भने यसलाई हामीले के गर्यो भने रियाक्सन गरायो भने एक अर्कासँग रियाक्सन गरायो भने सोडियम बाहिर निस्किने भयो यसमा के फर्मेसन हुन्छ भने एनहाइड्राइड को फर्मेसन हुन्छ हेर्नुस् त RC डबल बोन्ड OC डबल बोन्ड R यसरी फर्मेसन हुन्छ हेर्नुस् त यसबाट निस्कियो कि यसबाट हाम्रो यो निस्कियो र यो ग्रुप निस्कियो यो र यो हाम्रो निस्कियो र जोडिन आउने पार्ट भनेको यो कार्बन सँग यो जोडिन आयो भनेपछि यसबाट हाम्रो के निस्किदो रहेछ भने के बन्दो रहेछ भने एनहाइड्राइड को हाम्रो के भयो फर्मेसन भयो यसमा हेर्नुस् त CH3 C डबल बोन्ड ONA प्लस CH3 C डबल बोन्ड Cl हामीले यसरी राखेर गर्यो भने CH3 C डबल बोन्ड OC डबल बोन्ड CH3 यसरी हाम्रो फर्मेसन हुने भयो अब यसलाई एरोमेटिकमा हेर्नुभयो भने एरोमेटिकमा पनि हेर्न सकिन्छ हामीले यदि हामीले एरोमेटिकमा हेर्यो भने जस्तै हामीले के गर्यो भने सल्टलाई हामीले एरोमेटिक सल्ट लिग्यौ जस्तै C डबल बोन्ड ONA हामीले लिग्यौ हैन प्लस त्यसपछि हामीसँग के छ भने यो ग्रुप छ अर्को के एसिड क्लोराइड बेन्जोइल क्लोराइड छ हामीसँग यसलाई हामीले लिग्यौ भने यो ग्रुप र यो ग्रुप हाम्रो किन्ने निस्किन्छ यसमा र निस्किसकेपछि हाम्रो के फर्मेसन हुन्छ भने हेर्नुस् त यो छ हाम्रो त्यसपछि C डबल बोन्ड OC डबल बोन्ड त्यसपछि हाम्रो अर्को के बेन्जिन को अर्को ग्रुप छ हामीसँग यो ग्रुप हाम्रो यसरी फर्मेसन हुन्छ यसमा ठीक छ यसलाई पनि हामी के भन्छौं भने एनहाइड्राइड नै भन्छौं ओके ल यति रियाक्सन्सहरु हाम्रो एसिड क्लोराइडमा छ यो भन्दा बढी तपाईहरुले प्लस 2 मा पढ्नु पर्दैन यो भन्दा बढी तपाईहरुले ब्याचलर्स मा हुनुहुन्छ भने यो भन्दा बढी पछि म मेकानिजम अलिक क्लासमा लेक्चर पछाडीको लेक्चर्समा म आउने लेक्चर्समा के गर्दिन्छु भने मेकानिजम्स मेन्सन गर्दिन्छु त्यो मेकानिजम्सलाई तपाईहरुले राम्रोसँग हेर्न सक्नुहुन्छ
ओके यदि +2 को हो भने तपाईहरु यति मात्र हेर्नुस् यो भन्दा बढी हेर्नु पर्दैन तपाईहरुलाई फुलमा फुल मार्क्स आउँछ ओके ल म आजको लागि यति नै गर्छु नेक्स्ट क्लासमा म अर्को डेरिभेटिभ्स स्टार्ट गर्छु ओके अर्को डेरिभेटिभ्स लाई राम्रोसँग डिस्कसन गरौँला नेक्स्ट क्लासमा आजको लागि यति थ्यांक यू भेरी मच एन्ड स्टे सेफ